नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको मुद्दा मुलुकमा चर्को रूपमा उठाइएको विषय हो। पछिल्लो समय यसबारे संसद, सामाजिक सञ्जालदेखि चिया पसलसम्म बहस हुने गरेको छ। नेपाली कङ्ग्रेस सरकारमा हुँदा सन् 2017 तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। 55 अर्ब अमेरिकी डलर अमेरिकाले दिने र नेपालले 15 अर्ब रुपैयाँ खर्च गर्ने र परियोजनाले सञ्चालन गरेर मुलुकले विकासमा नै कायापलट हुने विश्वास लिएको थियो। तर यसका केही बुदाहरू विवादास्पद देखिएका छन्। सम्झौताको दफा 3.8 कले भ्रष्टाचारलाई पक्ष पोषण गरेको देखिन्छ भने महालेखा परीक्षकको कार्यालयलाई लेखा परीक्षण गर्न समेत रोक लगाएको छ। धारा 5.5.1 कारण बिनै 30 दिनमा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न पाउने व्यवस्था गरिएको छ, जुन बुदामुलुकको लागि जोखिमपूर्ण देखिन्छ। यसले निर्माणाधीन अवस्थामा अमेरिकाले 30 दिनको सूचना दिएर परियोजनाबाट हात झिक्न सक्ने बाटो खुल्ला राखेको छ। एमसिसीबारे सकारात्मक र नकारात्मक दुवै खाले चर्चा हुने गरेका छन्। विश्वभरका करिब 50 बढी मुलुकमा लागू भएको एमसिसी नेपालका लागि पनि आशलाग्दो परियोजनाको रूपमा हेरिएको छ। तर सम्झौताको दफा 3.8 क धारा 5 दफा 5.1 क धारा 3 दफा 3.2 च धारा 5 र दफा 5.1 खको 3 भएका प्रावधान हटाउनु पर्ने हुन्छ। सम्झौतामा बौद्धिक सम्पत्तिमा आफ्नो हक हुने धारा 5 दफा 5.1 ख 3 एमसिसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानून वा संयुक्त राज्य अमेरिकी सरकारको नीति उल्लङ्घन गर्न नहुने, उक्त सम्झौता भविष्यमा पनि लागू हुने र अनुसूची 7 सम्पूर्ण कर छुट दिनुपर्ने व्यवस्था भनिएको छ। यसै गरी धारा 7 दफा 7.1 सम्झौता र नेपालको राष्ट्रिय कानूनसँग बाझिएमा समेत सम्झौतामा उल्लेखित कुरा मात्र लागू हुने भनिएको छ। मुलुकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी चर्चाको विषय बनिरहेको छ। उक्त परियोजना मार्फत अमेरिकाले नेपाललाई 55 अर्ब अमेरिकी डलर सहयोग अनुदानमा दिने भनिएको छ। यो देशको लागि राम्रो कुरा हो, यसले मुलुकको समृद्धिमा ठूलो सहयोग पुग्छ। तर 55 अर्बमा देश हडप्ने कुरा नेपालका लागि मान्य छैन। अधिकांश मुद्दाहरू गलत छन्। संसदमा पास गर्न पठाइएको विधेयकको दफा 3.8 कमा नेपालको महालेखा परीक्षकको कार्यालयलाई एमसिए नेपालको लेखा परीक्षण गर्न रोक लगाउने छैन भनिएको छ। यसले पहिलो चरणमै भ्रष्टाचारलाई पक्ष पोषण गरेको छ। यसबारेमा धेरै व्याख्या गर्न आवश्यक छैन। नेपालको महालेखा परीक्षकको कार्यालयलाई नै लेखा परीक्षण गर्न रोक लगाइसकेपछि यसबारेमा धेरै चर्चा गरेर समय खर्चिनु आवश्यक छैन। नेपाल आफैले पूर्वाधार विकासमा मात्रै 15 अर्ब खर्चिनु पर्ने हुन्छ। सम्झौताको धारा 5.1 एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। एमसिसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ भनेर स्पष्ट पारिएको छ। अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्छ, तर यसमा नेपाललाई पनि समान हक दिइएको भए पनि सुरुवातमै 15 अर्ब संरचना निर्माण खर्च गरिसकेपछि नेपालले चाहेर पनि सम्झौता खारेज गर्न सक्दैन। पहिलो वाक्यांशले एमसिसी वा नेपाल सरकार दुवैले चाहेमा कुनै कारण नदेखाइ सम्झौता रद्द गर्ने व्यवस्था गरेको छ। एमसिसीले सम्झौता रद्द गर्ने कुरोलाई दोस्रो वाक्यांशमा पुनः दोहोऱ्याइएको छ। जुन बुँदा अझ जोखिमपूर्ण छ। यदि निर्माणाधीन अवस्थामा अमेरिकाले 30 दिनको सूचना दिएर परियोजनाबाट हात झिक्यो भने नेपाललाई निल्नु न उकल्नु हुने स्पष्ट छ।
यसै गरी सम्झौताको धारा 3.3.2(c)मा सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन उत्पादन पुनः उत्पादन प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी रहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भनिएको छ। यसले परियोजनाबाट उत्पादन हुने बौद्धिक सम्पत्तिमा अमेरिकाको एकाधिकार हुने भनिएको छ। यसै गरी धारा 5.5.1(c)(3)मा एमसिसीले परियोजनाबाट दायित्व अन्त्य वा निलम्बन गर्न सक्ने अवस्थाबारे उल्लेख गर्दै एमसिसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा सम्झौतामा भविष्यमा लागू हुने पनि मान्नुपर्ने कुरा खुलाइएको छ। यसको अर्थ हाल मात्र होइन भविष्यमा समेत नेपाल यसको ऋणी भइरहनु पर्नेछ। यसै गरी अनुसूचित 7 सम्पूर्ण कर छुट दिनुपर्ने व्यवस्था भनिएको छ, जहाँ मूल्य अभिवृद्धि कर भन्सार महसुल अन्तशुल्क कर कर्पोरेट आयकर तथा स्रोतमा कर कटी व्यक्तिगत आयकर पेट्रोलियम कर दूरसञ्चार सेवा कर सम्पत्ति कर सेवा कर अन्य राष्ट्रिय कर र स्थानीय कर समेत छुट दिनुपर्ने भनिएको छ। एकातिर नेपालले आयोजना सञ्चालन नै गर्न पाउँदैन, नेपाललाई करको अधिकार पनि छैन, फाइदा भोलिको मात्र हो, त्यो पनि अमेरिकाको पूर्व स्वीकृतिमा मात्र, यसैले पनि यो नेपालको हितमा छैन। अझ धारा 7.7.1(c)मा प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ भनिएको छ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ। भन्नुको तात्पर्य नेपालको कानुनभन्दा सम्झौताको प्रावधान माथि हुने स्पष्ट छ। अमेरिकी दूतावासले एमसिसी लागू गर्न फेसबुक मार्फत 10 धारणा सार्वजनिक गरेरै स्पष्टीकरण दिएको छ, जसमा माथिका बुदाहरू नेपालको हितमा भएको दावी गरिएको छ। साथै यो परियोजना कुनै सैनिक गठबन्धन नहुने बताइएको छ। एमसिसी लागू गर्न सरकार प्रतिपक्षी दुवै तयार अवस्थामा थिए। अझ वैकल्पिक शक्तिको रूपमा उदाएका साना पार्टीहरूले समेत यसको समर्थन गर्दै आएका छन्। सत्ता पक्षकै केही नेताले एमसिसीको विरोध गरेपछि मुद्दा बाहिर आयो। अहिले सत्ता पक्षका केही नेताहरूले यसको खुलेरै विरोध गरिरहेका छन्। सत्तापक्षबाट बिमती जनाउनेमा नेकपा स्थायी कमिटी सदस्य भीम रावल हुनुहुन्छ। नेकपाभित्रको पूर्व माओवादी खेमाबाट पनि एमसिसी पारित गर्न नहुने पक्षमा नेताहरू लागेको देखिन्छ। एमसिसी राष्ट्रियताको विषय बनेको छ, जसको कारणले मुलुकको राष्ट्रियता नै खतरामा पर्ने नेताहरू बताउँछन्। अर्कोतर्फ नेताहरू यो देशको हितमा भएको टिप्पणी गर्छन्। युवाहरूले सामाजिक सञ्जालमा समेत एमसिसी देशको हितमा नभएको बहस गर्न थालेका छन्। मुलुकका साना राजनीतिक दल र सत्तापक्ष नेकपाका केही नेताले एमसिसी लागू गर्न नहुने तर्क गरिरहेका छन्। एमसिसीका केही बुदाहरू नेपालको हितमा नभएकाले सुधार गरेर मात्र लागू गर्नुपर्नेमा जोड दिएका छन्। भारतलाई सम्झौता पठाउँदा बुटबल अन्तरसीमा गोरखपुर प्रसारणलाई निर्माणका लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्ने र भारतलाई चित्त बुझ्ने गरी योजना बनाउनु पर्ने भनिएको छ। अमेरिकी सरकारले एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनु पर्छ। यो औपचारिक जानकारी गराउनु पर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ। अब सम्झौताका अरू केही पक्षहरू जो मैले अघि भनेका कुरासँग सम्बन्धित छन्, सम्झौताको धारा 7.7(1)मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान लर्ड अफ द ल्यान्ड अर्थात् देशको कानुन सबभन्दा सर्वोच्च कानुन हो, त्यो कानुन समेत यो सम्झौताको अगाडि लागू नहुने भन्ने छ। धारा 3.3.2(c)मा सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसिसीले
उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन उत्पादन पुनउत्पादन प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी रहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको अनुमति प्रदान गर्छ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राखिनु पर्दछ। अभियानको रूपमा चाहिँ तपाईँको केन्द्रबिन्दुको रूपमा तिब्बतलाई कसरी लैजान सकिन्छ भन्ने प्रश्नमा चाहिँ छ। अब तिब्बतलाई विखण्डन गराउन सक्यो चिनलाई डाउन गराउन सकिन्छ, तिब्बतलाई विखण्डन गराउन सकेन चिनलाई डाउन गराउन सकिँदैन। एक सूत्रीय रूपमा रहेको चाहिँ छ। तिब्बतलाई विखण्डन गर्नको लागि चाहिँ के पोइन्टको रूपमा रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ। कहाँनिर सैन्य रणनीति जोडिएको छ त एमसिसीसँग तपाईँ त्यहाँ केलाउन जरुरी छ। सरकार लागू गर्नै पर्ने अडानमा छ। सत्तापक्ष दलकै केही नेताहरूको विरोधका कारण मात्र संसदबाट पास हुन नसकेको सरकारको टिप्पणी छ। नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली समेत एमसिसी पास गराउनु पर्नेमा जोड दिनुहुन्छ। हाम्रो अगाडि थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको विभिन्न चरणहरू पार गर्दै आएको 6-7 प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसिसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। काङ्ग्रेस अझ उत्साहित छ। आफ्नो पालामा हस्ताक्षर गरिएको परियोजना भएकाले पनि पास गराउनै पर्ने काङ्ग्रेसको धारणा छ। सिङ्गो पार्टी र हरेक नेताहरूले यसलाई पास गराउनै पर्नेमा जोड दिएका छन्। एमसिसीमै प्रधान भएको बेलामा चाहिँ यो क्याबिनेट पास गरेको हो, धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा बिल्टी आएर के छ यो बिल्टी अलायन्स हो रे, हामी मिल्टी अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भइहाल्छ मिल्टी 18 वर्ष भनेर अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर, चिनी एम्बासले अब आपत्ति छैन बोलिसक्यो। भारतले सहयोग गर्नुभन्दा अगाडि पनि अमेरिका पहिलो नेपाललाई आर्थिक सहायता गर्ने मुलुक अमेरिका हो, त्यसकै अमेरिका नै वर्चस्व हुनुपर्ने त्यो हामीले थोडा स्वीकार गर्छौँ। सहयोग गर्छन् भने चाहिँ हाम्रो हितको लागि सहयोग गर्ने हो, कुनै पनि चाहिँ यसको लागि हामीले राजनैतिक रूपमा उनीहरूको स्वार्थ पुरा गर्ने अथवा चाहिँ मिलिट्री सम्बन्ध राख्ने हामी त्यसमा छँदै छैन। फेरि काङ्ग्रेसको सपना अझै पनि कति ठुला। एमसिसी लागू गरेर सहयोग ल्याउने विकासका लागि भारतलाई बिजुली बेचेर आर्थिक स्थिति सुधार गर्ने, जनताले कसका कुरा पत्याउने सरकार काङ्ग्रेस र एमसिसी विरोधी नेताहरू। एमसिसी चर्चा दुई पक्षमा बाँडिएको छ। एक पक्षले यसलाई स्वीकार गर्नुपर्ने धारणा राखेको छ भने अर्को पक्षले यसलाई सुधार गरेर लागू गर्नुपर्नेमा जोड दिएको पाइन्छ। बहस एमसिसी अमेरिकाले चीनलाई एक्ल्याउन अघि सारेको इन्डो पेसिफिक रणनीति आइपिएसको हिस्सा हो या नेपालको विदेश नीति विपरीत छ, हामी खोजिरहेका छौँ। एमसिसीले विद्युतमा नेपाललाई आत्मनिर्भर बनाउँछ। विद्युतले आर्थिक रूपमा समेत मुलुकलाई बलियो बनाउँदै लैजाने कुरा सकारात्मक रूपमा लिइएको पाइन्छ। अमेरिकाले लगानी गर्ने परियोजनामा भारतसँग सम्झौता किन गर्ने? एमसिसीबाट आउने अनुदानले प्रसारण लाइन निर्माण र सडकको स्तर उन्नति गर्न पाउनु नेपालका लागि ठूलो फाइदा हो। यसले बिजुली बेचेर धनी बन्ने आधार पनि तयार हुनेछन्। अर्को वर्षदेखि नै यहाँ माघभन्दा बढी बिजुली उत्पादन हुने विद्युत प्राधिकरणको भनाइ छ। नेपालका लागि सबैभन्दा सहज र सम्भाव्य बजार भनेको भारत नै हो। त्यसैले बुटवल गोरखपुर 400 KV प्रसारण लाइन निर्माण हुँदा नेपालले भारतलाई बिजुली बेच्न पूर्वाधार तयार हुनेछ। एमसिसीबाट रातमाटे लप्सी फेदी, रातमाटे हेटौडा, रातमाटे दमौली, दमौली बुटवल र बुटवल क्रस बोर्डर प्रसारण लाइन गरी लगभग 300 किलोमिटर डबल सर्टिक प्रसारण लाइनको निर्माण गरिनेछ। साथै रातमाटे दमौली र बुटवलमा सब स्टेसन निर्माण गरिने सम्झौतामा भनिएको छ, तर सिधै भारत पुर्याउन सकिने विद्युत घुमाउरो शैलीमा किन? हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल
इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको कायमै छ कि हट्यो? हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन, फेरि यो प्रश्न हुनु होला। कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ। विकासका लागि सबैभन्दा महत्त्वपूर्ण मानिएको सडक सञ्जाल समेत जोडिने देखिन्छ। विद्युत प्रसारण लाइनबाट देशभरका करिब 2,50,00,000 जनसङ्ख्या लाभान्वित हुने अनुमान गरिएको छ। तर नेपालले यसका सबै खाले कमी कमजोरीहरू सुधार गरेर मात्रै पास गर्नुपर्ने देखिन्छ, अन्यथा यसले मुलुकलाई खतरामा पार्ने सङ्केतहरू पनि देखिन्छन्। साथै नेपालमा भारतलाई हावी बनाउने अर्को चलखेल पनि यसमा स्पष्ट छ। यो बुदा समेत हटाइनुपर्छ, लगानीकर्ताका केही रुचिहरू सम्बोधन गर्ने दाउमा कानुन नै खतरामा पार्न भने हुँदैन, जसले नागरिकको जिउने अधिकार नै खोसिन सक्ने खतरा बढ्नेछ। सम्झौतामा थुप्रै कमी कमजोरीहरू छन्। राष्ट्रहित कानून र विदेश नीति विपरीत बुदाहरू सच्याउन आवश्यक छ। एमसिसीको विरोध गर्ने नहुने तर्क समेत सुधार गर्न आवश्यक छ भन्ने पनि छ। एमसिसी कार्यान्वयन गरेर चीनको बीआरआईबाट हात धोएर बस्न नहुने पनि विज्ञहरूको धारणा छ। अमेरिकाको वास्तविक रणनीति के हो, यसलाई पहिले पहिल्याउने र यसको अध्ययन पश्चात मात्र लागू गर्ने दिशामा सरकार लाग्नुपर्ने हुन्छ। नेपालले बीआरआई र एमसिसी दुवैमा 4 महिनाको अन्तरालमा हस्ताक्षर गरिसकेकाले दुवैमा समानान्तर रूपले समावेश हुने बाटो खोजेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। बुद्धिमानी पनि देशमा आइरहेको विकास बजेट प्रयोगमा ल्याइनुपर्छ। संसदबाट पास हुनु पूर्व आलोचनाका पक्ष विपक्ष र यिनको यथार्थ केलाउन आवश्यक छ। निष्कर्ष आइसकेको छैन, हामी खोजिरहेका छौँ। एमसिसीको अन्तर्वस्तु के हो र यसमा रहेका जनहित र राष्ट्रिय स्वार्थका पक्ष के हुन्, समयमै केलाउनु छ। यसका लागि आज देशमा बहस जारी छ। नमस्कार।